कानलाई चाहिँ हेर्नको लागि वरदान दिनुभएको छ, कानलाई सुन्नको लागि वरदान दिनुभएको छ। आँखा फुट्यो भने कानले देख्छ र देख्दैन, कानले सुन्ने वरदान पाएको छ। अनि नाकले चाहिँ बसाउने र गनाउने चाहिँ सुँग्ने वरदान दिनुभएको छ। जिब्रोलाई स्वाद ल्याउनको लागि वरदान दिनुभएको छ। त्यसकारण हरेक अङ्गले के गरेको छ, फरक फरक वरदान पाएको छ भने तपाईँ हामी ख्रिस्टका सन्तानहरू पनि, तपाईँ हामी ख्रिस्टका शरीरहरू पनि हामीले के गरेका छौँ त, फरक फरक वरदान पाएका छौँ। त्यसकारण जसरी आँखाले देख्ने काम गर्छ तर सुन्ने काम गर्दैन, त्यसरी एउटा वचन प्रचार गर्ने व्यक्तिले वरदान पाएको छ भने त्यसले चाहिँ अगाडि गएर भजन कोरस गाउन सक्दैन। आमेन। सक्ला त अलिअलि सक्ला, तर परमेश्वरले दिएको जस्तो स्पष्ट गरेर सक्दैन भन्न खोजेको है। त्यसकारण हामीले चाहिँ सबैभन्दा पहिले तपाईँ हामीले चाहिँ परमेश्वरको आवाजलाई सुनौँ, अनि परमेश्वरले तपाईँ हामीलाई कुन प्रकारको वरदान दिनुभएको छ त्यो वरदानलाई बुझेर हामीले चाहिँ त्यही अनुसारको अगाडि बढौँ, त्यही अनुसारको हामी काम गर्न सुरु गरौँ है। त्यस कारणले हामीले चाहिँ ख्रिस्टका छोराछोरीहरू हामी अलग अलग वरदानहरू हामी प्रयोग गरेका छौँ भन्ने कुरा हामी रोमी 12 छ पदमा हामी पाएका छौँ। आमेन। सबैले पदलाई टिप्दै राख्नु होला। रोमी 12 अध्यायको 6 पदमा चाहिँ तपाईँ हामीले चाहिँ उहाँले दिनुभएको अनुग्रह अनुसार हामीले अलग अलग वरदानहरू पाएका छौँ। हामीले पाएको वरदान जो पाएका छौँ सोही अनुसार हामी अगाडि बढ्न सक्नेछौँ। यहाँ वरदान भनेको चाहिँ परमेश्वरले दिनुभएको खुबी हो। यस प्रकारको खुबी परमेश्वरले कस कसलाई दिनुभएको छ त, यो वरदान अर्थात् यो खुबी कस कसलाई दिनुभएको छ भनेर भनेको छ, कस कसलाई दिनुभएको छ, हामी सबैलाई, विश्वासीहरूलाई, विशेष त विश्वास गरेका हरेकलाई के गर्नुभएको छ त, यो खुबी दिनुभएको छ। विश्वास नगरेकोले त कहाँ भजन गाउने, कहाँ वचन प्रचार गर्न जान्छ त, होइन, जान्दैन नि। त्यस कारण हाम्रो यसको सही उत्तर विश्वासीहरूलाई है, विश्वासीहरूलाई परमेश्वरले यो वरदान दिनुभएको छ। अब फेरि रोमी 12:6-7 पदमा हेर्नेछौँ, बाइबलले वरदानकी विषयमा के बताएको छ त, अगमबारीको हो भने विश्वासीको परिणाम अनुसार सेवा हो भने सेवाको काममा शिक्षा दिनेले शिक्षाको काममा आफ्नो वरदानलाई प्रयोग गरोस्। आमेन। हेर्नुहोस् है, 6-7 चाहिँ हामीलाई स्पष्ट बताएको छ कि अगमबारीको हो भने विश्वासीहरूले परिणाम अनुसार सेवा हो। जसले अगमबारी बोल्छ त्यो अगमबारी बोल्नु भनेको के रहेछ, सेवा रहेछ। सेवाको काममा शिक्षा दिनेले के गर्छ, शिक्षाको काममा आफ्नो वरदानलाई प्रयोग गरोस्। जसले चाहिँ एउटा शिक्षा दिने काम गर्दछ, वचनहरू प्रचार गर्ने होइन, वचनहरू बोल्ने काम गर्दछ, अनि त्यो दिने व्यक्तिले के गरोस् त, आफ्नो वरदानहरूलाई प्रयोग गरोस्। जुन वरदान परमेश्वरले दिनुभएको छ सोही वरदान अनुसार त्यो व्यक्ति चल्नुपर्ने हुन्छ। तर उसले परमेश्वरले दिनुभएको वरदानलाई नचिनेर ऊ अलग बाटो हिँडेको छ भने त्यो कुनै अर्थ हुँदैन है। शिक्षा दिने व्यक्तिले चाहिँ परमेश्वरले दिनुभएको वरदान अनुसार वरदानलाई प्रयोग गरेर उसले के गरोस् त, शिक्षा दियोस् भनेर भनिएको छ है। त्यस कारण हामीले चाहिँ आफूले पाएको वरदानलाई अलग अलग किसिमले चाहिँ पाएका छौँ, त्यो वरदानलाई हामीले फरक फरक तरिकाबाट हामीले के गर्नेछौँ त, कामहरू गर्दै जानेछौँ, त्यो वरदानलाई आफ्नो जीवनमा फरक फरक तरिकाले प्रयोग गर्दै जानेछौँ। अर्को शब्दमा हामीहरू सबैले के गर्नुपर्छ, हामीलाई दिएको खोबीलाई प्रयोग गर्नुपर्छ। आमेन। हामी सबैले के गर्नुपर्छ त, तपाईँ अनि मलाई, हामी सबैलाई जुन खोबी दिनुभएको छ, जुन वरदान दिनुभएको छ, त्यो वरदानलाई हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। यदि तपाईँ हामीले त्यो वरदानलाई प्रयोग गर्न सकेनौँ भने, त्यो खोबीलाई प्रयोग गर्न सकेनौँ भने, तपाईँ हामी चाहिँ कुनै पनि काममा चाहिँ सफल हुन सक्दैनौँ। असफल किन हुन्छौँ, हामीले पाएको वरदानलाई प्रयोग गरिरहेका हुँदैनौँ। हामीले आफ्नो जिद्दीको कारणले चाहिँ हामीले अरू वरदानहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यस कारण हामी चाहिँ सफल हुन सक्दैनौँ। सफल हुनको लागि परमेश्वरले दिनुभएको वरदान, परमेश्वरले दिनुभएको खुबीलाई हामीले प्रयोग गर्नुपर्छ।
त्यसकारण कुनै विश्वासीहरूलाई सिकाउने कसैलाई चित्र कोर्ने त कसैलाई अरूलाई सन्तना दिने वरदान पाइदिएको छ। हेर्नुहोस् है, विश्वासीहरूलाई पनि कोही कसैलाई के गर्ने चित्र कोर्ने यसु ख्रीष्टको राम्रा राम्रा चित्रहरू बनाएर चाहिँ भित्तहरूमा तासेर राख्ने कसैलाई वरदान दिनुभएको छ। कोही कसैलाई अरू मान्छेलाई दुःख र कष्ट परेको बेलामा यस्तो गर्नु हुँदैन, हामीले चाहिँ चिन्ता गर्नु हुँदैन, चिन्ता फिक्री गरेर हामीले चाहिँ आफ्नो शरीरको आयुलाई चाहिँ घटाउनु हुँदैन भनेर चाहिँ सन्तुना दिने वरदान दिनुभएको छ। त्यसै कारणले तपाईँहरूले चाहिँ यो फरक फरक वरदानहरू हामी पाएका छौँ। अब यो वरदानहरूलाई चाहिँ हामीले जसले जे वरदान पाएका छौँ हामीले चाहिँ त्यही वरदान प्रयोग गर्नुपर्छ भन्न खोजेको कुरा, चित्र कोर्ने विश्वासीले अरू कसैलाई चाहिँ दुःख परेको छ भने सन्तुना दिन सक्दैन। आमेन। चित्र कोर्ने व्यक्तिले चाहिँ दुःख परेको छ भने सन्तुना दिन सक्दैन, तर चित्र कोर्नेले चाहिँ चित्र कोर्छ, सन्तुना दिने व्यक्तिलाई सन्तुना दिन्छ, किनकि त्यो परमेश्वरले दिनुभएको वरदान हो। आमेन। त्यसकारण तपाईँ हामीले पनि हाम्रो जीवनमा परमेश्वरले जे वरदान दिनुभएको छ त्यो वरदानलाई हामीले प्रयोग गर्नुपर्छ। कतिजनाले परमेश्वरबाट म चाहिँ यो गर्छु भनेर वरदान पाइसक्नु भएको छ? कतिजनाले पाउनु भएको छ? म यो गर्नेछु भनेर आफ्नो भित्रै मनदेखि चाहिँ कतिजनालाई आउँछ? अझै कोही कसैको आउँदैन जस्तो छ। धाडस गर्नुहोस्, परमेश्वरले तपाईँलाई चाहिँ जुन दिन तपाईँलाई चुन्नुभयो त्यो दिनदेखि तपाईँलाई वरदान दिइसक्नु भएको छ, तर त्यो वरदानलाई तपाईँले चाहिँ प्रयोग गर्न सक्नु भएको छैन। परमेश्वरले बोल्नु भएको आवाजलाई तपाईँले सुन्नु भएको छैन, त्यस कारणले तपाईँ अहिले पनि के हुनुहुन्छ? अलमलमा हुनुहुन्छ। आमेन। हामीले चाहिँ उहाँले दिनुभएको वरदानलाई नबुझेको कारणले, प्रयोग गर्न नसकेको कारणले हामी चाहिँ अझै पनि के छौँ त? अलमलमा छौँ। त्यस कारण आजदेखि तपाईँ चाहिँ अलमलमा हुनुहुन्छ भने फेरि प्रभुसँग एकचोटि चाहिँ प्रभु मैले के गर्नुपर्छ, मलाई कुन प्रकारको खुबी आवश्यकता छ प्रभु तपाईँ जान्नुहुन्छ, मलाई दिनुहोस्। म अहिले चाहिँ कुनै पनि काम गर्न योग्यको अझै पनि सफल भएको छैन, के काम गर्ने मैले त्यो बाटो पाएको छैन, प्रभु तपाईँको का राज्यमा काम गर्नको लागि मलाई चाहिँ कुनै बाटो देखाइदिनुहोस् भनेर तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। प्रार्थना नै ठुलो हतियार हो। त्यस कारणले तपाईँहरूले चाहिँ यो वरदान परमेश्वरले चाहिँ तपाईँलाई बोल्नुहुनेछ, उहाँले बोल्नुहुनेछ अनि तपाईँहरूले त्यो वरदानलाई प्रयोग गर्नको लागि सहज हुनेछ। आमेन। अब तपाईँहरू चाहिँ सब जतिजना अलमलमा हुनुहुन्छ, अलमलमा भएकाहरूले चाहिँ के गर्नुहोस् त? परमेश्वरको चित्तैमा दिएको वरदानलाई के गर्नुहोस्? खोजी गर्नुहोस् है, खोजी गर्नुहोस् अनि तपाईँले त्यो वरदान पाउनेछ। जसरी मेरो चाहिँ दुई भाइ छोरा छ उदाहरणको लागि, तर एउटा छोरा चाहिँ मलाई छोडेर गएको छ, एउटा छोराले मात्र मेरो सेवा गर्छ, उदाहरण सुन्दै जानुहोस्। अनि त्यो चाहिँ मलाई चाहिँ मसँग भएको छोराले चाहिँ मेरो अंश खोज्छ, तर मलाई छोडेर गएकोले चाहिँ उसले खोज्दैन, किनकि ऊ चाहिँ मदेखि धेरै तारा अलग भएको छ। आमेन। तपाईँले वरदान नपाउनुको कारण हेर्नुहोस् है, प्रश्न कहाँबाट घुमेर आउँछ त भने तपाईँ हामी परमेश्वरबाट धारा छ। छोरा कति थियो मेरो? दुईवटा थियो। मसँग भएको छोराले के गरिरहेको छ? सेवा गरिरहेको छ, अंश पनि खोजिरहेको छ, तर एउटा छोरा चाहिँ तारा गयो, अनि तारा गइसकेपछि त्यो छोरालाई चाहिँ मैले पनि उसले वास्ता गर्दैन, उसले पनि मैले वास्ता गर्दैन। आमेन। त्यस कारण परमेश्वरको वचनले हामीलाई स्पष्ट के भन्छ भने, यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु। आमेन। यदि मेरो छोरा मसँग छ भने म पनि छोरासँग हुनेछु। त्यस कारणले तपाईँ हामीले चाहिँ त्यो वरदान नपाउनुको कारण हामी परमेश्वरबाट बिस्तारै बिस्तारै हामी तारा तारा हुँदै गएका छौँ। त्यस कारणले हामीले उहाँबाट पाउनुपर्ने चिजहरू चाहिँ हामी पाएका छैनौँ, किनकि उहाँमा हामी छैनौँ भने उहाँ पनि तपाईँमा हुनुहुँदैन है। त्यस कारण हामी चाहिँ उहाँमा हुनुपर्छ,
उहाँमा रह्यो भने पक्कै पनि तपाईलाई चाहिँ त्यो वरदान दिनुहुनेछ। आमेन। यसकारण कोही विश्वासीहरूले सिकाउने, कसैलाई चित्र कोर्ने र कसैलाई अरूले सन्तना दिने वरदान दिएको छ भने, कसैले कसैलाई खाँचो भएको बेलामा सहायता गर्ने वरदान दिएको छ भने त्यसले उनीहरूलाई सहायता गर्नेछ, र कसैलाई सिकाउने वरदान छ भने त्यसले सिकाउने काम गर्दछ, र उत्साह दिने वरदान पाएको छ भने कसैलाई उसले उत्साह दिनेछ। हरेकले चाहिँ पाउने वरदान, मानिसले फरक फरक वरदान पाएका छन् र उनीहरूले त्यही अनुसारको वरदान अनुसार आफ्नो कामहरूलाई गर्नेछन् भनेर सिकाएको छ। परमेश्वरको लागि कुनै पनि वरदान सानो र कम महत्त्वको हुँदैन। तपाईँलाई पनि वरदान दिएको छ भने वरदान परमेश्वरको लागि प्रयोग गर्नुहोस्। आमेन। परमेश्वरले दिनुभएको वरदान चाहिँ सानो भनेर नसोच्नुहोस्। तपाईँलाई चाहिँ वचन प्रचार गर्ने वरदान पाउनु भएको छ भने, ए यो त वचन प्रचार गर्ने वरदान पो रहेछ त, वचन प्रचार गर्न गयो अरूबाट गाली पाइन्छ, यो त म गर्दैन नभन्नुहोस्। तपाईँलाई अरूले गाली गर्नु भनेको परमेश्वरबाट प्रेम पाउनु हो। आमेन। संसारसँगको दुश्मनता परमेश्वरसँगको मित्रता हो। आमेन। तपाईँलाई वचन प्रचार गर्दै हिँड्दा कसैले चाहिँ गाली गर्दैछ, घृणा गर्दैछ भने परमेश्वरले तपाईँलाई एकदमै प्रेम गर्नु भएको हुन्छ। तपाईँ हामीलाई लाग्छ कि अरूले केही भनिहाल्यो भने मलाई त कस्तो यस्तो भन्यो, आज नै म त चर्च जान छोड्ने हो कि लाग्छ, तर त्यो नमान्नुहोस्। तर तपाईँले कसैलाई त चाहिँ विदेशी धर्म, त गाई खाने धर्म भनेर चाहिँ कसैले तपाईँलाई नराम्रो शब्दहरू प्रयोग गर्दैछ भने, जे जस्तो भए पनि मलाई परमेश्वरले चाहिँ प्रेम गर्दै हुनुहुन्छ भनेर तपाईँहरू नआत्तिनुहोस्। हाम्रो आत्तिने बानीले शैतानले फेरि पासामा पार्न सक्छ। है, जसरी अडमको बगैँचामा हव्वा किन परीक्षामा परे त आत्तिएको कारणले। परमेश्वर चाहिँ स्वर्गमा जानुभएको थियो, परमेश्वर आउँदासम्म उसले चाहिँ प्रतीक्षा गरेको भयो, परीक्षामा पर्ने थिएन। जब बनाएर अडमको बगैँचामा परमेश्वरलाई परमेश्वरले चाहिँ त्यो अडम र हव्वाले राखेर जानुभयो, अनि जो शब्दहरू उहाँ बोलेर जानुभएको थियो त्यो शब्द चाहिँ शैतानले सुनेको थियो। अनि शैतान आएर भन्छ, तिमीहरूले तिमीहरूको पिताले जो भन्दै हुनुहुन्छ त्यो गलत हो, किनकि उहाँले चाहिँ जुन तिमीहरूलाई नखानु भने यहाँ फल राखिदिनु भएको छ, तर त्यो खायो भने तिमीहरू चाहिँ परमेश्वरभन्दा पनि अझै के हुनेछौ, बुद्धिमानी हुनेछौ, जान्ने हुनेछौ। अनि त्यसपछि अब्बा के गरिन्, के गरिन् अब्बा आत्तिन्। त्यही भएर महिलाको धेरै आत्तिने बानी हुन्छ, पुरुष त आत्ते होइन नि, आदमले खाओ र पहिला फल खाएन, महिला आदम नै आत्तिन्, के अरे सरी अब्बा नै आत्तिएको कारणले उनले चाहिँ हो त नि हामी परमेश्वर भन्दा बुद्धिमानी हुन्छौँ भने त के रहेछ त यो फल खानलाई भनेर चाहिँ सोचिन्, एकैछिनमा निर्णय लिए। त्यही भएर महिलाहरूको छिट्टो निर्णय आउँछ हो, दुःख नमान्नु होला, यो चाहिँ परमेश्वरको वचनले नै भनेको छ। आमेन। परमेश्वरको वचनले नै आदमको बगैँचाबाट हामीले बोलेको वचन हो। अनि आत्तिएको कारणले उनले चाहिँ त्यो फल टिपेर खाइन्, खाइसकेपछि चाहिँ फेरि आफूले मात्रै खाएको भए त हुन्थ्यो नि, श्रीमानज्यू तपाईँ पनि खाइहाल्नुहोस्, मैले त खाइहालेँ, मिठो रहेछ, फेरि दिइहाल्यो। अनि त्यसपछि चाहिँ आदमले पनि हुन्छ त नि, अब मबाटै बनेको श्रीमती हो, तिमीले गलत त मलाई दिएन होला भनेर फेरि श्रीमानले पनि तपाईँ तिमीहरू फेरि खाइहाल्यो, किनकि हप्पाट कोबाट बनेको थियो नि त, आदमैबाट बनेका हुन्। त्यस कारण मेरो हाडको हाड, मेरो मासुको मासु हो, पक्कै पनि यो श्रीमतीले त मलाई गलत चिज खुवाएको छैन भनेर उनी पनि आत्तिएर सबै खाइहालिन्, सोचेन। अनि त्यसपछि उनीहरू के गरे, दुवैजना चाहिँ पापमा फसे। आमेन। त्यो पापमा फसेको कारणले गर्दा अहिले तपाईँ हाम्रो जीवनमा पनि पाप बढ्दै आएको छ, सारा संसार नै के गरेको छ, पापले ढाकेको छ है। त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले विशेषतः यो जो परमेश्वरको चाहिँ वरदानहरूको बारेमा हामी हेरिरहेका थियौँ, त्यो अलिकति हामी बाहिरतिर गयो, र त्यो पनि हामीले सिक्नुपर्ने कुरा हो, किनकि हामी चाहिँ संसारमा छौँ, संसारमा पाप छ,
अनि संसारमा पाप भएको कारणले कहिलेकाहीँ हामीलाई चाहिँ अन्जानमा पनि पापले हामीले फसाउन खोज्छ। त्यसकारण त्यो पापबाट उम्कनको लागि विशेष आज स्पेसली हामी त्यही संसारको बन्धनबाट पापबाट कहिलेकाहीँ हामीलाई अन्जानमा चाहिँ शैतानले पासोमा पारिहाल्छ कि भनेर पनि हामीले अलिकति केही कुरा भए पनि हामी जानौँ बुझौँ भनेर हामीले आज यो सानो प्रोग्राम राखेका हो। त्यसकारण आज हामी ख्रिस्टको मण्डली अर्थात् मण्डली भनेको के हो भन्ने विषयमा आज हामी वचनको शीर्षक लिएर हामी उपस्थित भएका छौँ र विशेष हामी फेरि अर्को वचन हेर्नेछौँ एफिसी 4:7 हेर्नेछौँ। बाइबलको सबैले पदहरू चाहिँ टिपेर राख्नु होला। एफिसी 4:7 पदमा यसरी लेखिएको छ, ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। आमेन। ख्रिस्टको अनुग्रह, ख्रिस्टको वरदान जो परमेश्वरले दिनुभएको छ वरदान, त्यो वरदान अनुसार त्यो नाप अनुसार हरेकलाई के गरेको छ त अनुग्रह दिएको छ, अनुग्रह दिएको छ, यो गर्नुपर्छ भनेर एकदमै असल तरिकाले त्यहाँ चाहिँ सिकाइएको छ है। त्यसकारण तपाईँ हामीले चाहिँ उहाँले दिनुभएको वरदान के कति भनेर धेरै र थोरै भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले नसम्झिनुहोस्। वचन बोल्ने वक्ताले चाहिँ धेरै सिकेको रहेछ तर म एउटा चाहिँ विश्वासीले कम सिकेको छु, मैले चाहिँ वचन प्रचार गर्नेले मैले चाहिँ बढी सिकेको छु, तर जसले चाहिँ भजन कोरसहरू गाउनेतिर वाद्य वादन बजाउने मादल बजाउने हुन्छ, मैले त मादल मात्रै त बजाउन सिकेको छु तर वचन चाहिँ मैले सिकेको छैन भनेर नसोच्नुहोस्। तपाईँले पनि परमेश्वरले त्यो बजाउने कला दिनुभएको छ, जो मन लाग्यो उहिले चाहिँ मादल बजाउन जान्नु हुँदैन है। त्यस कारणले हामीले चाहिँ यो वरदानलाई चाहिँ सानो भनेर हेला गर्नु हुँदैन, ठुलो भनेर फेरि माथि जानु हुँदैन है, ठुलो भनेर माथि जानु भएन, सानो भनेर पनि हेला गर्नु भएन। परमेश्वरको वचनले के भन्नुहुन्छ त भने वरदान भनेको चाहिँ सम्मान रूपमा हेर्नुपर्दछ। त्यस कारण ख्रिस्टको वरदानको नाप अनुसार हामीले हरेक अनुग्रह दिएको छ। तपाईँलाई नाप अनुसार भनेको मादल बजाउने वरदान पाउनु भएको छ भने मादल बजाइरहनुहोस्। तपाईँको मादल बजाउने सिप बिस्तारै के गर्दै जान्छ, बजाउँदै अझै वृद्धि हुँदै जान्छ। अनि तपाईँले चाहिँ वचन बोल्ने एउटा वक्ताको रूपमा परमेश्वरले वरदान दिनुभएको छ भने आज तपाईँ 1 घन्टा बोल्नुहुन्छ, अर्कोपल्ट तपाईँ चाहिँ 1.5 घन्टा बोल्नुहुन्छ, तपाईँ अर्कोपल्ट 2 घन्टा बोल्नुहुन्छ। आमेन। वरदान चाहिँ दिनुभएको छ सबैलाई, अनि वरदानलाई चाहिँ बढाउँदै लैजाने काम चाहिँ कसको हो, तपाईँ हाम्रो हो है। त्यसकारण नाम अनुसार हामीले अनुग्रह परमेश्वरले दिनुभएको छ। त्यसकारण अर्को वचन पनि हेर्नेछौँ, 1 कोरिन्थी 12:11 पदमा हेर्नेछौँ, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। तपाईँ र मेरो इच्छा होइन, मलाई गीत गाउने इच्छा छ भने मलाई परमेश्वर मलाई गीतै गाउने वरदान दिनुहोस् भनेर मलाई दिनु हुँदैन। आमेन। वचनले स्पष्ट के भनेको छ भने उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ, उहाँको इच्छा अनुसार के गर्नुहुनेछ, वरदान दिनुहुनेछ, र सोही अनुसार हामीले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ उहाँको इच्छा अनुसार हामीले चाहिँ उहाँले जो वरदान दिनुभएको छ त्यो वरदान अनुसार चाहिँ हामी काम गर्नुपर्ने हुन्छ है। सबैले बुझ्दै हुनुहुन्छ वरदानको विषयमा, सबैले बुझ्दै हुनुहुन्छ नि होइन। हामीले वरदान के गर्ने रहेछौँ त फरक फरक तरिकाले पाउने रहेछौँ। एउटा व्यक्तिले धेरै प्रकारको वरदान पाउँदैन, एउटा व्यक्तिले एउटै वरदान पाउँछ। त्यो वरदान पाइसकेपछि चाहिँ त्यो वरदानलाई चाहिँ बढाउने काम चाहिँ नाप अनुसार बढाउने काम चाहिँ हामीले आफैले गर्नुपर्दछ। एफिसी 4:7 हामीलाई स्पष्ट के भनेको छ भने वरदानको नाप अनुसार हामीले हरेकलाई अनुग्रह दिएको छ, सही अनुग्रह अनुसार हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। अर्को कुरा, वरदान चाहिँ आफूले सोचेको अनि आफूलाई जे मन लाग्छ त्यो वरदान चाहिँ हामीले पाइँदो रहेनछ, वरदान चाहिँ उहाँको इच्छा अनुसार पाइँदो रहेछ। आमेन। उहाँको इच्छा अनुसार उहाँले जे वरदान दिनुभएको छ त्यही वरदान चाहिँ हामीले पाउँदो रहेछौँ, त्यही वरदान अनुसार हामीले चाहिँ काम गर्यो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा पनि हामी स्पष्ट भएका छौँ। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्। आज हामी वचन हामी यति नै राख्ने